नमस्ते। नमस्ते। मलाई हेर्दै हुनुहुन्छ? नमस्ते। नमस्ते। तपाईँहरूले हेर्दै रहनुभएको सङ्केत आइसकेपछि मैले सुरुवात गर्नेछु। अनुराग बम छेत्री आइसक्नु भएको छ। त्यस्तै गरेर एकछिन वेट गरौँ होला। केही साहित्य प्रेमी साथीहरू आइसकेपछि लक्ष्मी अर्पण आउनुभएको छ। नमस्ते उहाँलाई पनि। अनुराग बम छेत्री गजब होस्, शुभकामना दाजु भन्नुभएको छ। धन्यवाद भाइ। त्यस्तै गरेर टङ्कबहादुर कार्की नमस्ते भन्नुहुन्छ। नमस्ते। शरद पोखरेल मेरो प्रिय कवि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। सायद तपाईँ जापानतिर नै हुनुहुन्छ होला, सुरक्षित रहनुहोला। डिकर्ण मल्ल नमस्ते भन्नुभएको छ। नमस्ते तपाईँलाई पनि। त्यस्तै कपिल देव पनि आउनुभएको छ। अनि लक्ष्मी अर्पणाले भन्नुभएको छ म एकचोटि मात्र नमस्ते गर्छु भन्नुभएको छ। हस् अवश्य पनि, अब हात मिलाउने समय छैन, हामी नमस्ते नै गर्नुपर्छ। कपिल देवले हेर्दै हुनुहुन्छ। अझै केही 32 जना जति हामीसँग लाइभमा आइसक्नु भएको छ। र सर्वप्रथम धन्यवाद दिन चाहन्छु म कर्णाली गुन्जनलाई, त्यस्तै गरेर अनुराग बम भाइलाई, र कर्णाली गुन्जनसम्म जोड्ने काम चाहिँ भाइ अनुराग बमले गर्नुभएको छ। र उहाँले मसँग प्रस्ताव राख्नुभएको थियो। म पनि अब हामी केही कविता लेख्नेहरूलाई कविता कतै सुनिदिने मान्छे अथवा त्यो प्लेटफर्म भेटियो भने खुसी लाग्छ। र हाम्रो खुसी चाहिँ त्यही नै हुने गर्दछ कि कोही गएर कविता सुनाउँ भन्ने कुराहरू। र यो कविता फेरि जहाँ मनलाई त्यही सुन्ने वातावरण पनि बन्दैन। त्यस्तै गरेर छेत्री माधव आउनुभएको छ। नमस्ते। त्यस्तै गरेर दीपक छेत्री नमस्ते हजुर भन्नुभएको छ। नमस्ते। युवराज आहुति आउनुभएको छ। अब कविताको आहालमा एकपटक पौडी खेल्न पाइने भो बधाई छ दाजु भन्नुभएको छ। धन्यवाद। त्यस्तै गरेर मैले धन्यवाद दिनुपर्छ यस कर्णाली गुन्जनका संयोजक निर्मोही सङ्कल्पज्यूलाई। र यो कर्णाली गुन्जनको एउटा नारा पनि छ, कला भाषा साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धनको लागि कर्णाली सांस्कृतिक समाजको प्रस्तुति कर्णाली गुन्जन। र कर्णाली गुन्जनले विगतमा धेरै कामहरू गरिरहेको छ, कला साहित्य संस्कृतिको विकासको लागि, उत्थानको लागि। र यो समय कलालाई यसरी विकास गर्छु भनेर हिँड्ने धेरै कम यस्ता अभियन्ताहरू हुनुहुन्छ, त्यसमा कर्णाली गुन्जन छ। कर्णाली गुन्जनलाई आउँदा दिनमा शुभकामना तथा बधाई, अझै यस्तै कामहरू गर्दै जाओस् भन्न चाहन्छु। र अब हामीसँग 38 जना आइसक्नु भएको छ। सागर विश्वकर्माले हेर्दै हुनुहुन्छ। नमस्कार सर भन्नुहुन्छ। नमस्कार। त्यस्तै गरेर टिआर शर्मा पनि हुनुहुन्छ। अब हामी कविता सुरुवात गर्छौँ, किनभने धेरै बोलिरहँदा तपाईँहरूलाई बोर पनि लाग्न सक्छ। पवित्रा थापा बहिनी पनि आउनुभएको छ। कस्तो सुन्दै हुनुहुन्छ प्लिज तपाईँहरूले खबर गर्नुहोला। त्यस्तै गरेर म कविता सुरुवात गर्न चाहन्छु। अवश्य पनि तपाईँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ होला। यदि आवाज क्लियर छैन भने म हेडफोन लगाउन सक्छु। एकचोटि महेन्द्र खड्काजी हुनुहुन्छ। नमन दाई, अब मजाले पनि हुनुहुन्छ। नमन भाइ एकदम राम्रो सुनेको छ दाजु भन्नुभएको छ अनुराग बम छेत्रीले। र म अब कविता सुरुवात गर्न चाहन्छु। यो अनुहारको भिड कविता हो, त्यहाँ उल्टै लेखियो होला। यो अनुहारको भिड कविता सङ्ग्रह 17 जना युवा कविहरूको सङ्ग्रह हो। र यो गएको वर्ष 2076 सालमा
आएको हो 76 75 कन्फ्युज भयो त्यसमा आएको र यो त्यसबाट मैले तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु मनुष्य र यो कविता यो समयको एउटा प्रतिनिधित्व गर्ने कविता पनि हो र आज हाम्रो यो समाजमा यति धेरै व्यतिथिहरू छ यति धेरै कुसंस्कारहरू छ र हामी मानव आफूलाई विवेकशील प्राणी भन्छौँ तर हामी साँच्चै जनावर भन्दा पनि क्रूप काम गरिरहेका छौँ र हाम्रा केही पछिल्ला घटनाहरूले पनि बताउँछन् कि हामीले कस्तो कस्तो परिस्थितिबाट गुज्रिएका छौँ मानवले कस्तो अमानवीय काम गरिरहेका छौँ त्यो विषयहरूलाई यसले प्रतिनिधित्व गर्छ र यस्तै गरेर यस बिचमा वीरेन्द्र रावत आउनुभएको छ नमस्कार भन्नुहुन्छ नमस्कार टङ्क बहादुर कार्की नमस्कार लक्ष्मी थापा कविजी आउनुभएको छ नमस्ते कविज्यू अनि सम्झना काफले दिदी आउनुभएको छ नमस्ते नमन दिदी धन्यवाद आइदिनु भयो त्यस्तै गरेर अनिपाल कार्की सुप्रिम पनि आउनुभएको छ र म कविता सुरुवात गर्न चाहन्छु मेरो पहिलो कविताको शीर्षक छ विवेकशील मनुष्य उहिले जब गिद्धले सिनो खाएको देख्यो मनुष्यले अनुसरण गर्यो मरेको खानु जब बाघले बाख्रा खाएको देख्यो मनुष्यले अनुसरण गर्यो मारेर खानु तर गिद्धले गिद्ध कहिले खाएन न त बाघले बाघ कहिले खायो अहिले विवेकशील मनुष्य चेतनशील भएको छ उनीहरूभन्दा एक गाडी बढेर मनुष्य खाँदैछन् यो कविता थियो मेरो विवेकशील बेला 78 जनाले हेर्दै हुनुहुन्छ र साथीभाइहरूलाई सेयर गरिदिनु होला सागर विश्वकर्मा आउनुभएको छ कविता सुन्न हतार भयो सर भन्नुभएको छ भर्खरै एउटा कविता प्रस्तुत गरियो पवित्रा थापा नमन दाजु भन्नुभएको छ नमन बहिनी सम्झना दिदीले खोज्दा खोज्दा बल्ल भेटियो भन्नुभएको छ धन्यवाद भेटियो जे होस् नरेश छेत्री मुक्त प्रेमीले हेर्दै हुन्छ छेत्री हरि माझी नमन हजुर नमस्कार भन्नुभएको छ नमस्कार र यति बेला म दोस्रो कविता प्रस्तुत गर्न चाहन्छु र दोस्रो कविताको शीर्षक छ सियो र यो सियो कविता पनि हाम्रो देशलाई प्रतिनिधित्व गर्ने कविता हो हामीले चाहेका एकता हो र सियोले जसरी हामीलाई बाँधेर एक बनाउन सक्छ तर के भइरहेको छ भन्ने कुरालाई यसमा मैले प्रस्तुत गर्न खोजिरहेको छु र कविता सुरु हुन्छ यसरी कविताको शीर्षक हो सियो एउटा सियोको आवश्यकता छ यति बेला एउटा सियोको आवश्यकता छ यति बेला जसले सिउन सकोस् तराईका फाटेका फाँटहरूलाई धानका लह लह बालाहरूले जसले सिउन सकोस् उद्रेको पहाडलाई हरिया वनस्पतिहरूले जसले सिउन सकोस् हिमालका पग्लेका हिउँहरू हिमपातका कपासहरूले एउटा सियोको आवश्यकता छ यति बेला एउटा सडक सिउनु थियो नागबेली आकारको तराईदेखि हिमाल जोड्ने एउटा सियो सिउनु थियो एउटा सडक सिउनु थियो नागबेली आकारको तराईदेखि हिमाल जोड्ने त्यही सडक मार्गमा निर्यात गर्नु छ भाषा कला संस्कृति भाइचारा एकता आत्मीयता अनि सिउनु छ एउटा राष्ट्रिय ध्वजा र नहल्लनी गरी गाड्नु छ हिमालको शिरमा सिउनु पर्ने धेरै कुरा थिए तर यति बेला देश व्यस्त छ लासको पोस्टमार्टम सिउन हवस् त धन्यवाद र यति बेला 74 जनाले हेर्दै हुनुहुन्छ सियो कविता मलाई एकदम मन परेको हो पहिले नै भन्नुभएको छ सम्झना दिदीले धन्यवाद अनि त्यस्तै गरेर अनुराग बम छेत्री भाइले गिद्धले गिद्ध कहिले खाएन भन्नुभएको छ धन्यवाद त्यस्तै गरेर प्रचण्ड सापकोटाले नमन भनेको छ नमन म पनि आएँ भन्नुभएको छ धन्यवाद स्वागत छ तपाईँलाई सागर विश्वकर्मा वाह क्या बात सर सियोको आवश्यकता छ यति बेला भन्नुभएको छ अवश्य पनि प्रचण्ड सापकोटाले वाह भन्नुभएको छ यति बेला हामी सुनिरहेका छौँ र यति बेला म फेरि अरू केही थप कविताहरू यहाँनिर प्रस्तुत गर्न चाहन्छु कर्णाली गुन्जनलाई लाइभ हेरेर बस्नुभएका सम्पूर्ण यहाँमा नमन लक्ष्मी अर्पणले सिओ वा भन्नुभएको छ प्रचण्ड सापकोटाले वा भन्नुभएको छ प्रचण्ड सापकोटाले नमन समयमा भन्नुभएको छ नमन यहाँलाई पनि
र म यति बेला केही प्रेमिल कविताहरू सुनाउन चाहन्छु। तपाईँलाई प्रेमिल कविता कस्तो लाग्छ भने मैले यति बेला केही हाम्रो अराजकता व्यथितिका कुराहरू समेटेर बनाएको कविताहरू सुनाएँ। छेत्री हरि माझीले सिङ्गो जुटाउने सियो भन्नुभएको छ। अनिपाल कार्की सुप्रिमले साँच्चीको सियो चाहिँ यो आजको आवश्यकता भन्नुभएको छ। अवश्य पनि र यति बेला म एउटा प्रेमिल कविता सुनाउन चाहन्छु। प्रेमिल कविता र कविताको शीर्षक छ अनामिका। कसरी सम्बोधन गरौँ खै तिमी अपरिभाषित छौ, शब्दहरूको अर्थभन्दा टाढा, अनमोल रत्न भन्दा बहुमूल्य, तिमीलाई वर्णन गर्नु मेरो असफल प्रयास मात्र हुनेछ। कसरी सम्बोधन गरौँ खै तिमी अपरिभाषित छौ, शब्दहरूको अर्थभन्दा टाढा, अनमोल रत्नभन्दा बहुमूल्य, तिमीलाई वर्णन गर्नु मेरो असफल प्रयास मात्र हुनेछ। तिमीलाई सम्झिरहँदा म त्यो निस्वार्थ बग्ने पानीको मूल सम्झन्छु, जसले अरबौं प्यासहरू निःशुल्क मेटाउँछ। घामका किरणहरू सम्झन्छु, जसले कठाङ्ग्रिएका आङहरूलाई न्यानोपन बेहिसाब प्रवाह गर्छ। पवनका झोकाहरू सम्झिन्छु, जसले अविरल निष्प्राणहरूमा प्राण भरिरहन्छ। तिमीलाई सम्झिरहँदा म स्पर्शहीन स्पर्शहरूलाई सम्झिन्छु, जसरी एक झलक कल्पनाले मुटुको ढोका ढकढक्याउँछ अनि मेरा बन्द ओठहरू खुलिदिन्छन्। जसरी तिम्रो काल्पनिक श्रव्य दृश्य मानसपटलमा नाचिरहँदा मेरो परेलाहरू झिम्किन बिर्सन्छन्। तिमीसँगको वार्तालापमा पुलकित हुन्छन् ओइलाउन लागेका रहरहरू। हृदयका स्पन्दनले मिठो रिदम बजाउँछ। उफ्री उफ्री हलचल गर्छन् रक्तनालीमा रगतका नर्तकीहरू। कालो अँधारो अदृश्य रातहरूमा तिमी जुनकिरी जस्तै चम्किँदै आउँछौ रहेको चाहनालाई। म तिमीलाई अमूर्तमा भेट्छु, फूलमा होइन सुगन्धमा, जुनमा होइन शीतलतामा, आकाशमा होइन अनन्ततामा, रङमा होइन बेरङमा। म तिमीलाई बिछोडभित्रको मिलनमा भेट्छु, जस्तो कि घाम र जुन, अँध्यारो र उज्यालो, मृत्यु र जीवन। त्यसैले अनामिका, तिमी अपरिचित परिचित नै रहनु मेरो लागि, रहस्यभित्रको ब्रह्माण्ड नै रहनु। मेरो सोलमेट आत्माले अङ्कमाल गरोस्, आत्माले चुम्बन गरोस्, आत्माले हातेमालो गरोस्, तर यसलाई आवरणमा कहिले प्रदर्शित हुन नदेऊ, किनभने आवरणको जीवन निश्चित। आत्मा अजम्बरी हुन्छ, न जन्मिन्छ न मर्छ। ए अनामिका, तिमी र मलाई आत्मादेखि आत्मासम्म जोड्ने एउटा औँठी चिनो लिएर जाऊ, जसलाई तिम्रो अनामिका औँलामा लगाउनु। सुनेको छु अनामिका औँलाको स्नायुको तार मुटुसम्म जोडिएको हुन्छ रे। ए अनामिका, अनामिका औँलाको स्नायुको तार मुटुसम्म जोडिएको हुन्छ रे। हस्, धन्यवाद। यति बेला हामीलाई 76 जनाले हेर्दै हुनुहुन्छ। त्यसपछि लक्ष्मी अर्पणाले वाउ भन्नुभएको छ। रितेश साईले आहा सशक्त कविताहरू भन्नुभएको छ, धन्यवाद। टङ्कबहादुर कार्की पनि आउनुभएको छ। त्यसरी कामना चपाईले पनि हेर्दै हुनुहुन्छ। अनि अनुराग बम छेत्री आहा प्रेमिल भन्नुभएको छ। सम्झना काफ्ले दिदीले कलात्मक प्रेमिल भन्नुभएको छ। विनोद महतराले नमस्ते हजुर, म सुर्खेतबाट सुनिरहनु भएको छ, धन्यवाद। मैले सुरुमा सायद मेरो परिचय पनि नदिइकन सुरुवात गरेँ जस्तो लाग्छ। म जनक कार्की र म अहिले तानसेनबाट बोलिरहेको छु। तानसेन भनेको पाल्पा जिल्लामा पर्दछ र यो लकडाउनको समय अहिले पनि सेमी लकडाउन नै छ भनौँ, होइन, पूर्णतया लकडाउन खुलेको छैन। र कर्णाली गुन्जनले यसरी यो अवसर मलाई दिनुभयो र मेरा कविताहरू सुन्ने एउटा अवसरलाई मैले पनि भरपुर उपयोग गर्ने कोसिस गरिरहेको छु। र केही तपाईँलाई केही मेरा कविताहरूप्रति केही गुनासो छन् अथवा केही कमेन्टहरू छन् भने यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अनिपाल कार्की सुप्रिमजीले आहा कसरी सम्बोधन गरौँ खै, यथार्थ हो, मन छोयो, मिठो छ, म हेर्दा हेर्दै सुन्दा सुन्दै बेग्लै कोइली महसुस गर्दैछु भन्नुभएको छ, धन्यवाद। सागर विश्वकर्मा वा भन्नुहुन्छ, धन्यवाद। पवित्रा घरतीले नमस्कार सरलाई, इन्डिया घर सुदूरपश्चिम सल्यान दामी छ सर भन्नुभएको छ। इन्डियाबाट पनि इन्डिया घर सुदूरपश्चिम सल्यानबाट आउनुभएको छ। त्यस्तै गरेर ओम भोलमान बोगटी आउनुभएको छ। नमन गुरु नि सुन्दैछु,
ओमजीलाई धेरै पछि भेटघाट भयो देखियो है। अब सायद फेरि अर्को एउटा कविता यहाँनिर वाचन गर्नुपर्छ। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मलाई कर्णाली गुन्जनले कविता वाचनको लागि निमन्त्रणा दिइसकेपछि मलाई कर्णाली भन्ने बित्तिकै एउटा कविताको याद आउँछ, जुन कविता मैले लेखेको थिएँ। र यस्तो कविता चाहिँ म कहिले पनि लेख्न चाहन्न, तर लेख्न पुगेको थियो। अनुराग बम छेत्रीले 82 पुग्यो भन्नुभएको छ, तर अहिले 88 पुगिसकेछ है। अत्यन्तै राम्रो भाइ भन्नुभएको छ विष्णु कार्की छेत्री दिदीले, नमस्ते। ओम भोलमान बोगटीले म हेर्दैछु भन्नुभएको छ। र म कर्णालीतिर थिएँ होइन। कर्णालीमा हामी समाचारहरू सुन्छौँ, त्यहाँ वर्षैपिच्छे भोकमरीहरू लाग्ने गर्छ एउटा सर्टेन ठाउँमा। अनि त्यहाँको केही फोटोहरू मैले देखेको थिएँ, जुन फोटोमा हामीले त्यो हड्डी एकदमै बाहिरबाट छ्याङ्गै देखिने एउटा हड्डी, त्यो कुपोषणले गर्दा। त्यसपछि एउटा मैले कविता लेखेको थिएँ, सायद त्यो मैले कुनै पत्रिकामा देखेको त्यो तस्बिरको आधारमा एउटा छोटो कविता छ, म त्यो सुनाउन चाहन्छु। कविताको शीर्षक छ कर्णाली। अस्थि विज्ञानले मानव शरीरमा 206 वटा हड्डी हुन्छ भन्यो। अस्थि विज्ञानले मानव शरीरमा 206 वटा हड्डी हुन्छ भन्यो, मलाई कहिले विश्वास लागेन। अस्थि विज्ञानले मानव शरीरमा 206 वटा हड्डी हुन्छ भन्यो, मलाई कहिले विश्वास लागेन। जब कर्णालीको नाङ्गो कुपोषणग्रस्त शरीर देखे, एक एक हड्डी मैले गनेको छु। यसलाई म फेरि एकचोटि पढ्न चाहन्छु। अस्थि विज्ञानले मानव शरीरमा 206 वटा हड्डी हुन्छ भन्यो, मलाई कहिले विश्वास लागेन। जब कर्णालीको नाङ्गो कुपोषणग्रस्त शरीर देखे, एक एक हड्डी मैले गनेको छु। र यस्तो एउटा दुःखद कविता पनि हामी लेखिरहेका छौँ यो समयमा। धेरै दुःखद कुरा हो। संसारमा यति धेरै वेस्टेज जान्छ खानेकुराहरू होइन, तर हामी चाहिँ खान नपाएको कारणले गर्दा पनि मान्छेहरू मरिरहेका छौँ। यो निकै दुःखद कुरा हो। र यति बेला 119 जना पुग्नु भएको छ र कर्णाली गुन्जनको निकै राम्रो फलोवर्स हुनुहुँदो रहेछ जस्तो लागिरहेछ। किनभने यो लाइभमा 115-19 भन्दा माथि जानु धेरै राम्रो हो जस्तो लाग्छ मलाई। त्यस्तै गरेर मदन प्यासीजी आउनुभएको छ। अनुराग बम छेत्रीले 103 भन्नुभएको छ। सम्झना काफले 101 भन्नुभएको छ। हार्दिक नमन कविजी भन्नुभएको छ। सिमन छेत्रीले नमस्कार, हजुर आइदिनु भयो। त्यस्तै गरेर छेत्री माधवले भन्नुभयो किप इट अप जनक बाबु भन्नुभएको छ। हस्, धन्यवाद भिनाजु। अनि सुमन भट्टराई भाइ आउनुभएको छ। उहाँले पनि एकदम राम्रो कविताहरू लेख्नुहुन्छ। उहाँको कविताहरू मैले 2-4 दिनदेखि हेरिरहेको छु। एकदम डिप खालको सघन कविताहरू उहाँ लेख्नुहुन्छ। सम्झना काफले कुपोषणले खाएको शरीरको मर्म देखाउने भन्नुभएको छ। हजुर, एकदमै दुःखद यस्तो कविता लेख्नुपर्छ हामी। अनि सुमन भट्टराईले वा वा भन्नुभएको छ। टङ्कबहादुर कार्कीले सो स्याड भन्नुभएको छ। अब म फेरि पनि अर्को एउटा कवितातिर लागौँ होला। 125-29 को हाराहारीमा हामी सम्झना दिदीले पनि त्यस्तै भन्दै हुनुहुन्छ। यसपछि म तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु। म केही आफूलाई मन परेका कविताहरू अनुवाद गर्ने कोसिस पनि गर्छु, र यो अनुवाद मेरो प्रोफेसनलिजम चाहिँ होइन, तर यो आफूलाई मन परेको कविताहरू जसले दोस्रो भाषामा बुझ्न सक्नुहुन्न उहाँलाई पनि त्यो कविता पढ्न पाउने अधिकार छ भन्ने हिसाबले मैले चाहिँ त्यो काम गरिरहेको छु। र त्यसैमा मलाई मनपर्ने एकजना कवि हुनुहुन्छ भारतको, गुलजार। सायद यहाँहरूले पनि सुन्नुभएको छ। उहाँ कवि, गीतकार, फिल्म डिरेक्टर, स्क्रिप्ट राइटर धेरै हुनुहुन्छ। उहाँको सबैभन्दा एभरग्रिन मुभी अथवा कालजयी मुभी पनि भन्न सकिन्छ हामीले, क्लासिक मुभी भनेको आनन्द मुभी हो। उहाँको एउटा कविता म सुनाउन चाहन्छु तपाईँलाई, मैले अनुवाद गर्ने प्रयास गरेको। कविताको शीर्षक छ पहाड र मान्छे। यसै ठाउँमा पछिल्लो चोटि आउँदा पनि यही पहाडको मुनि थिए, पहाडले भनेको थियो। यसै ठाउँमा पछिल्लो चोटि आउँदा पनि यही पहाडको मुनि थिए, पहाडले भनेको थियो। तिमीहरूको उचाइ किन होचो हुन्छ? आऊ हात समाऊ मेरो, करङमा पाउ टेकेर माथि चढ। आऊ निहालेर अनुहार त हेरौँ कस्तो देखिन्छौ।
जसरी मेरा भिन्न भिन्न कमिलाहरूलाई तिमीले चिन्न सक्दैनौ। यसै ठाउँमा पछिल्लोचोटि आउँदा पनि यही पहाडको मुनि थिएँ। पहाडले भनेको थियो, यो चाहिँ पहाडले मान्छेलाई भनिरहेको छ, तिमीहरूको उचाइ किन होचो हुन्छ? आऊ हात समाऊ मेरो, करङमा पाउ टेकेर माथि चढ। आऊ निहालेर अनुहार त हेरौँ कस्तो देखिन्छौ। जसरी मेरा भिन्न भिन्न कमिलाहरूलाई तिमीले चिन्न सक्दैनौ, त्यसै गरी मलाई पनि तिमीहरू सबै उस्तै उस्तै लाग्छ। बस एउटै मात्र फरक छ, मेरा कुनै कमिला तिम्रो शरीरमा चढ्यो भने चिमुठेर मारिदिन्छौ, तर म त्यसो गर्दिन। मेरो गोब्रे सल्लोको उचाइ कति अग्लो छ, तिमीभन्दा 7 गुणा, कोही कोही त 10-12 गुणा नै अग्ला होलान्। आयु हेर त कति लामो छ, शताब्दीदेखि जिउँदैछन्। भन्नलाई त भनिदिन्छौ, तर ठुलाबाडाको इज्जत गर्दैनौ, त्यसैले होचो हुन्छौ तिमीहरू। म त्यति एक्लो छैन जति तिमीले सोचेका छौ। म त्यति एक्लो छैन जति तिमीले सोचेका छौ। तिमीहरू नै भिडभित्र पनि एक्ला छौ। बादलको भिडको समूह जब यात्रामा निक्लन्छन्, मलाई अङ्गालो मारेर जान्छन्। नदी जब बग्दछ, चरण स्पर्श गरेर बिदा लिन्छ। मौसम त मेरो पाहुना हो, एकचोटि आएपछि महिनौँ बसेर जान्छन्। अलग अलग सम्बन्ध गाँसिएको छ। मलाई यस्तो लाग्छ, कति छोटो आयुमा तिमीहरूको मिलन र बिछोड हुन्छ। आशा र उद्देश्य पनि साना नै हुन्छन्, त्यसैले तिमीहरूको उचाइ यति धेरै होचो हुन्छ। यो कविता मैले गुलजार साहबको सुनाएँ, अनुवाद मैले गर्ने प्रयास गरेको थियो। यो कविता निकै सुन्दर लाग्ने कविता हो मलाई। यहाँ कोही नयाँ साथीभाइहरू आउनुभएको छ, सागर विश्वकर्माले क्या बात भन्नुभएको छ, आभार तथा नमन दाजु सुमन भट्टराईले भन्नुभएको छ, धन्यवाद। जनक बिसी हुनुहुन्छ, नमस्कार छ सबैलाई भन्नुभएको छ, नमस्कार। टङ्कबहादुर कार्की हुनुहुन्छ, फ्यान्टास्टिक भोइस ब्रो भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। त्यसै गरी विमला विक्रम बहिनी हुन्छ, दादा नमस्कार, म पनि आएँ है भन्नुभएको छ। बहिनीलाई पनि मैले यही कर्णाली गुन्जनमा सुनेको थिएँ, सायद 8औँमा हुनुपर्छ, 8औँ श्रृङ्खलामा। राम्रो गजलकार हुनुहुन्छ। सरु सारा हुनुहुन्छ, सरु साराले पनि हामीलाई हेर्दै हुनुहुन्छ, धन्यवाद, तपाईँ पनि आइदिनु भयो। सरु साराको आवाजको पनि म फ्यान हुँ, उहाँ धेरै मिठो गाउनुहुन्छ। क्रिस जप्रेल हुनुहुन्छ, नमन सर भन्नुभएको छ। अनुराग मम छेत्री सुनौ भन्नुभएको छ। त्यस्तै गरेर सुरेश जागरी, नमन जनक दाई भन्नुभएको छ, नमन। त्यस्तै गरेर छेत्री हरिमाझी, सागर विष्णु नमस्कार भन्नुभएको छ। त्यस्तै गरेर तिमीहरूको उचाइ किन होचो हुन्छ, आऊ हात समाऊ, ओम भोलमान बोगटी हुनुहुन्छ। हजुर, निकै राम्रो कविता थियो त्यो, त्यसको लाइन पनि। क्रिस जप्रेल वा आवाज पनि भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। त्यस्तै गरेर ओम भोलमान बोगटी हुन्छ, 114 सेयर भन्नुभएको छ। साँच्चै यो कर्णाली गुन्जनमा यति धेरै कलाप्रेमी हुनुहुँदैछ, एउटा मनैदेखि कलाप्रेमी मान्छेहरू होइन। मलाई खुसी लाग्यो यहाँनिर आउनु पाएर। सम्झना कापले पहाड र मान्छे कुराकानी प्रतीकात्मक छ, मान्छे आफ्नै अहमले भिड पनि एक्लै हुन्छ भन्नुभएको छ। पक्कै पनि दिदी, सेयर गर्ने यता हारी जाऊ लो भन्नुभएको छ एन बहादुर साईले। त्यस्तै गरेर विमला विक्रम बहुत वा भन्नुभएको छ। अनिपाल कार्की सुकुङले आजको यो धमाका प्रेरणादायी हुनेमा कुनै शङ्का छैन, 2/3 पारित भन्नुभएको छ। 2/3 पनि फेरि समस्या छ है, 2/3 पनि। लक्ष्मी अर्पणाजीले गजब छ यहाँको वाचन शैली भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। छुच्ची गोमा सानु हाई भन्नुभएको छ, हेलो। त्यस्तै गरेर सिमरन छेत्री हुनुहुन्छ, हजुर कविताको जहिले पनि फ्यान हुँ म भन्नुभएको छ। सिमरन छेत्रीजीको अलिकति म प्रचार पनि गरिदिन्छु, उहाँ एउटा अपकमिङ नोभलिस्ट हुनुहुन्छ, उहाँको नोभल पनि आउँदैछ, यहाँबाट मैले भनिदिएँ, सायद कर्णाली गुन्जनले पनि उहाँलाई प्रमोट अवश्य गर्नेछ। अनि कृष्ण विश्वकर्मा दाई हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ भन्नुभएको छ, नमस्ते भाइ भन्छ, नमस्ते भन्नुपर्छ। उहाँको भोकको लय कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। भोकको लयमा उहाँले लेखेका कविताहरू, सीमान्त कृतका आवाजहीनका कविताहरू, एकदमै राम्रा कविताहरू त्यसमा छन्। र कृष्ण विश्वकर्मा सरलाई पनि कर्णाली गुन्जनमा एकचोटि निमन्त्रणा गर्न म आग्रह गर्दछु, कर्णाली गुन्जनका सम्पूर्ण टिमहरूलाई, कर्णाली गुन्जनका निर्मोही सङ्कल्पदेखि अनुराग बम छेत्रीहरूलाई पनि म आग्रह गर्दछु। त्यस्तै गरेर प्रचण्ड सापकोटा सुन्दरम भन्नुभएको छ, विमला विपिन नमस्तेजी भन्नुभएको छ। टङ्कबहादुर कार्की सुन्दैछु म पनि भन्नुभएको छ, कृष्ण दाईले। भर्खर आए नमन भन्छ, महेन्द्र सिंह वेलकम, भर्खरै आए नमन भन्छ। अब कविता सुनाउँला, धेरै गफकाप भयो जस्तो छ। हामी कविता मैले यो भर्खरै मात्र 3-4 दिन पहिला हुनुपर्छ एउटा कविता लेखेको थिएँ। यो चाहिँ तपाईँको प्रेमिल कविता छ, प्रेमिल कविता सुनायो है एउटा यो माहौलमा।
कविताको शीर्षक छ प्रेम योगी। म एक प्रेम योगी आइपुगेको छु तिम्रो दैलोमा, अलक निरञ्जन भिक्षान्देही भिक्षान्देही। म एक प्रेम योगी आइपुगेको छु तिम्रो दैलोमा, अलक निरञ्जन भिक्षान्देही भिक्षान्देही। मलाई देऊ तिम्रो इच्छाको भकारीबाट जे सुकै स्वीकार छ, मलाई देऊ तिम्रो इच्छाको भकारीबाट जे सुकै स्वीकार छ। म कुनै शिवभट्ट ब्राह्मण जस्तो वृद्ध र रोगी स्वामी परोस् भनेर गोमालाई झैँ श्राप दिने भेष बदलिएको भिक्षु होइन, वा म सीतालाई हरण गर्न आएको रावण होइन। लक्ष्मण रेखा पार गर्न लगाउने छैन, माग्ने छैन त्यस्तो केही जसले वृन्दालाई जस्तो दुविधामा पारोस्। मेरो इच्छाकै कुरा गर्छौ भने मलाई देऊ करुणाका 2 टुक्रा, मलाई देऊ ममताका पोको। प्रेम योगी हुँ, हालिदेऊ अलिकति प्रेमको प्रसाद मेरो कुमण्डलुमा। प्रेम योगी हुँ, हालिदेऊ अलिकति प्रेमको प्रसाद मेरो कुमण्डलुमा। हस्त धन्यवाद। एकदम मेरो लेटेस्ट कविता हो। अहिले हामी कर्णाली गुन्जनको यो फेसबुक पेजबाट लाइभ सुनिरहेका छौँ, कविताहरू सुनिरहेका छौँ र कर्णाली गुन्जनका सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी यसरी असक्रिय बसिरहेको अवस्थामा साहित्यलाई सक्रिय बनाउन सहयोग गरिरहनु भएको छ। उहाँको यो 10औं श्रृङ्खला चलिरहेको छ। यस अलावा उहाँले विभिन्न ठाउँहरूमा कार्यक्रम पनि गर्नुभएको छ। कला र संस्कृतिमा सधैँ उहाँहरूको एउटा विकासमा लागिरहनु भएको छ। कृष्ण दाईले प्रेम योगी कविता अस्ति वालमा पढेको थिएँ, आज वाचन सुन्नु पाएँ, आभारी छु भन्नुभएको छ। कृष्ण दाई भर्खर मैले पढिसकेँ, हजुरले सुन्नुभयो होला। विमला विक्रम इच्छाको भगारीबाट वाह दादा भन्नुभएको छ, थ्याङ्क यू। ओम बोला पनि आहा कविता भन्नुभएको छ। एन बहादुरले ताली पड्काइदिनु भएको छ, धन्यवाद। सम्झना दिदीले वाह कुमण्डलु प्रेम योगी भन्नुभएको छ, धन्यवाद। त्यस्तै दिनेश थामी वाह, धन्यवाद। क्या कविता भन्नुभएको छ प्रचण्ड सापकोटाले। सुमन भट्टराईले कमण्डलुमा भन्नुभएको छ, धन्यवाद। र हामी यति बेला सम्झना दिदीले कविता जनककारकी शब्दहरू थोरै खर्च गरेर र धेरै गहन अर्थ बोकेको कविता लेख्नुहुन्छ भन्नुभएको छ, धन्यवाद दिदी यो मायाको लागि। कञ्चन चपाई हुनुहुन्छ, म पनि आएँ है मामा भन्नुभएको छ, बेस्ट अफ लक मामा, थ्याङ्क यू भेरी मच, वेलकम, इन्जोय द सो। विमला विक्रमले डाटा सकिन लाग्यो रे, कस्तो दुःखद है। ठिकै छ, यसलाई हामी रेकर्डमा सुन्नेछौँ। अनि माइलिन बुलाउन मार्टिन भन्नुभएको छ, हेलो भन्नुभएको छ। सायद उहाँ नेपाली त हुनुहुन्न जस्तो देखिन्छ नाम हेर्दा। निर्पा दनुवार भन्छ, भर्खरै आए नमन सर भन्नु, नमन, स्वागत छ यहाँलाई। अब यसपछि म फेरि कविता साह्रै गजबका छन्, सेयर गर्नुहोस् है साथीहरू, धेरैभन्दा धेरै भन्नुहुन्छ। ओम भोलमान बोगटीले धन्यवाद है तपाईँलाई। पवित्र घरतिर नमस्कार सर, म इन्डियादेखि सुन्दैछु, एकदम राम्रो छ सर। म सुदूरपश्चिम सल्यान छत्रेश्वरी जयचौरबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँले इन्डियामा बसेर पनि नेपाली साहित्यलाई यसरी माया गरिरहनु भएको छ। अब कवितै सुनाउँ होला सायद। अब म एउटा कविता सुनाउन चाहन्छु। यो कविता चाहिँ कस्तो छ भने, हामी हाम्रो घर वरिपरिको बिजुलीको खम्बा त देखिरहेका छौँ। बिजुलीको खम्बा चाहिँ कस्तो अवस्थामा छ तपाईँले देखिरहनु भएको छ है। त्यहाँनिर चाहिँ यति कुरूप छ त्यो बिजुलीको खम्बा होइन, कुपुरी पनि परिसकेको छ, ढल्न पनि लागिसकेको छ। त्यहाँ चाहिँ तपाईँको विभिन्न खाले तपाईँको बिजुलीको तारदेखि लिएर इन्टरनेट केबल सबै तारहरू त्यही झुन्डिरहेको हुन्छ। त्यो देखिसकेपछि मैले त्यसलाई हाम्रो देश पनि त्यस्तै बिजुलीको खम्बा जस्तो भइसके जस्तो लागिरहेछ, एउटा फिल गरेँ होइन। यही कविता म सुनाउन चाहन्छु। कविताको शीर्षक छ बिजुलीको खम्बा। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तै भएर। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तै भएर। म कुन व्यवस्थाबाट गुज्रिन, पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। मैले के भोगिन, हुरी बतास, असिना पानी, भूकम्प, बाढी पहिरो। मैले के देखिन, बलात्कार, चोरी डकैती, हत्या, इन्काउन्टर। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तै भएर।
बोकिरहेको छु यो देशको भारी दशकौँदेखि करेन्ट, टेलिफोन, केबल, इन्टरनेटका तारहरू। म न कहिले आराम गर्छु, म न कहिले बिदामा हुन्छु। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा, इतिहासको स्तम्भ जस्तै भएर। कैयौँचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, खकार पान गुटकाले रङ्गिसके, छाडा चौपायाले ढाड कनाउने खम्बा हुँ म। अब म थेक्न सक्दिनँ थप भार। वृद्ध भएको छु, कुप्रो परेको छु, रोगी भएको छु। सायद म ढल्न सक्छु कुनै समय, सायद म ढल्न सक्छु कुनै समय। म ढल्दा सायद मसँगै कैयौँ जीवनको जीवन ढल्छ, मसित उनीहरूका खम्बा ढल्छन्। हेलो सरकार, मेरो एउटा अनुरोध छ, तिमीले अग्रजबाट सिकेको ज्ञान नबिर्स। सकभर केही जिउँदा खम्बालाई शहीद बनाऊ। धन्यवाद। यो बिजुलीको खम्बा भन्ने कविता मैले भर्खर मात्र पढेँ, अनुहारको भिड कविता सङ्ग्रहबाट। र यति बेला कमेन्ट कम पढौँ सर, कविता ज्यादा सुनौँ भन्नुभएको छ लक्ष्मी अर्पणाजीले। हस्, म तपाईँको सुझाव सल्लाहलाई मनन गर्छु। अनि त्यस्तै गरेर अनिपाल कार्कीले लेख्नुभएको छ, प्रतिक्रिया दिने कमेन्ट गर्ने कुनै ठाउँ छैन, म त एकोर भए भन्नुभएको छ। धन्यवाद। जति सुने पनि सुनो सुनो लाग्ने कविताहरू दाजुको भन्नुहुन्छ पवित्र थापा बहिनीले। पवित्र थापा बहिनी पनि राम्रो कवि हो र उहाँ शिक्षक पनि हुनुहुन्छ। साहित्यको कुनै देश हुँदैन, विदेशी साथीहरूलाई पनि हेरेर साथ दिइरहनु भएको छ, क्या खुसीको कुरा। अवश्य पनि दिगन्न मल्लजीले भनेको कुरा एकदम सही हो। साहित्यको कुनै देश पनि हुँदैन, सिमाना पनि हुँदैन, न नागरिकता हुन्छ न पासपोर्ट हुन्छ, कति स्वतन्त्र हुन्छ है। त्यसपछि ओम भोलामान बोगटीले वाउ बिजुली खम्बा हुनुभएको छ। कविता भागेर जाउँला कहाँ, सादुल विकृतिमा बालकृष्ण खनालले पठाउनु भएको छ। यहाँ सायद यो पढ्ने कार्यक्रम होइन, यो कवितालाई कतै उहाँहरूले प्रस्तुत गर्नु होला। म ढल्दा कैयौँका जीवन ढल्छन् भनेर वाह भन्नुभएको छ सम्झना काब्ले दिदी, धन्यवाद। र रोशन बुढाथोकी अहिलेका एकदमै एक्टिभ युवा कवि र हरेक विषयलाई समेटेर कविता लेख्न सक्ने, कलात्मक कविता लेख्न सक्ने र गिटार बजाउने, गीत पनि गाउने भाइ हुनुहुन्छ। क्या बात दाजु भन्नुभएको छ, धन्यवाद। अब फेरि कवितैतर्फ लाग्यो होला। म चाहिँ अब एउटा कविता यो मेरो डायरीबाट, आजभोलि डायरीमा लेख्ने खासै चलन हटिसकेको छ होला। यो डायरीमा लेखेको एउटा कविता म सुनाउन चाहन्छु। यो कर्णालीतिर सायद यो छाउ प्रथा कर्णालीतिर नै हो जस्तो लाग्छ होइन, त्यस कारणले यो कर्णाली गुन्जनमा सान्दर्भिक पनि होला जस्तो लाग्छ। यो छोटो कविता छ, कविताको शीर्षक छ महिनावारी। मैले 30 दिनको घाम बेचेर किनेको थिएँ 30 रातको गोलो चन्द्रमा। मैले 30 दिनको घाम बेचेर किनेको थिएँ 30 रातको गोलो चन्द्रमा। उसका अनाथ एकजोर कानहरूलाई अभिभावकत्व प्रदान गर्न। अफसोस त्यही 30 चक्रले उनलाई छाउगोठमा पुर्याएको रहेछ। अफसोस त्यही 30 चक्रले उनलाई छाउगोठमा पुर्याएको रहेछ। ओइ झुमा ढोका खोल ल्याउ कान यता, ओइ झुमा ढोका खोल ल्याउ कान यता, तोडिदिन्छु आज परम्परा र मान्यता। कति तिमी मात्रै रगत बगाउँछौ, अब क्रान्ति गर्ने मेरो पालो हो। कति तिमी मात्रै रगत बगाउँछौ, अब क्रान्ति गर्ने मेरो पालो हो। यो महिनावारी कविता मैले भर्खर मात्र यहाँ वाचन गरेँ। र यति बेला दिनेश थामी आउनुभएको छ, अर्को जाओस् भन्नुभएको छ। अनुरागी बमचन्द्र अर्को सुनो दाजु भन्नुभएको छ। सुन्ने क्रम हामी जारी नै राख्छौँ। म हजुरहरूलाई अब एकछिन एउटा केही छोटा कविताहरू फ्रेस गर्नको लागि, छोटा कवितालाई चटनी कविता पनि भनिन्छ, ट्वाक्क होइन, पिरो पिरो मिठो मिठो। यी छोटा कवितामा मैले तपाईँलाई कर्णाली सुनाइसकेँ। अब एउटा अन्त्यहीन गन्तव्य भन्ने कविता सुनाउन चाहन्छु। उडी चन्द्र छुने उद्देश्य पुरा भइसकेपछि नील आर्मस्ट्रङको अर्को उद्देश्य थपियो। उडी चन्द्र छुने उद्देश्य पुरा भइसकेपछि नील आर्मस्ट्रङको अर्को उद्देश्य थपियो, सकुशल पृथ्वीलाई छुने। कविताको शीर्षक थियो अन्त्यहीन गन्तव्य। त्यसपछि एउटा मेरो शीर्षक नभएको कविता छ र यो नाम बिनाको कविता हो, नेमलेस पोएम। यसको निवारण गर्न बाँकी छ, तपाईँहरू निवारण गरिदिन सक्नुहुन्छ है यसलाई। एक दिन रुखले सोध्यो, ए चरी तिमीलाई म आश्रय दिन्छु,
तिम्रो भोक मेरै फलले टर्छ। तिमीले मलाई के दियौ? एक दिन रुखले सोध्यो, ए चरी, तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियौ? चरीले भन्यो, तिमीलाई छोडेर गएका पात, हाँगा, सिङ्काहरू तिम्रै छहारी मुनि कुरूप बनेर बसेका हुन्छन्। म त्यसलाई जम्मा गर्छु, पुनर्जीवन दिन्छु, तिम्रै छातीमा ल्याएर गुड बनाउँछु। यसको शीर्षक थिएन, भर्खरै मात्र सुन्नुभयो तपाईँले यो रुख र चराको संवाद। त्यस्तै गरेर अरू धेरैजना साथीहरू आइनु सक्नुभएको छ। यहाँनिर हेरौँ, अहिले हामीलाई हेर्ने को हुनुहुन्छ। अन्त्यहीन गन्तव्य सम्झना गाफले लेख्नुभएको छ। महिनावारी समाजको पुरानो चिन्तन हो, सान्दर्भिक छ भन्नुभएको छ अनिपाल कार्कीले। धन्यवाद। छोटो कविता सुनाउ दाजु भन्नुभएको छ। अवश्य पनि। त्यसपछि सुनाउँदैछु। आदित्य शर्मा दामी छ दा भन्नुभएको छ। अनि दाई भन्नुभएको जनक बिसीले। धन्यवाद हजुर। मलाई धेरै मन परेको कविता मध्ये हो 30 दिनको घाम भन्नुभएको छ सम्झना दिदीले। अब म तपाईँहरूलाई यही छोटै सुमन भट्टराईले कविताको शीर्षक दिनुभएको छ रुख र चरी। रुख र चरी भनेपछि रुख र चरी पनि एउटा राम्रो हुनसक्छ। यसलाई हामी फेरि इनबक्समा कुरा गरौँला। अब यसपछि म तपाईँहरूलाई अर्को कविता सुनाउन चाहन्छु। म तपाईँलाई फेरि एउटा अनुवाद कविता सुनाउन चाहन्छु अब गुलजारकै। र यो कवितामा खास यो कविताको पनि शीर्षक चाहिँ छैन। र कविताहरूलाई धेरै मान्छेहरूले चाहिँ गफाडी भन्छन् होइन, कविहरूलाई। र वास्तवमा गफाडी कवि भइसकेपछि गफाडी भनेको शब्द चाहिँ पच्छ, तर अरूले भनेको चाहिँ त्यति पच्दैन। त्यस कारण यहाँ पनि गुलजार साहबले एउटा त्यस्तै एउटा गफ दिनुभएको छ कवितामा। त्यो गफ हामी पढ्छौँ। एकदम रमाइलो खालको कविता छ यो। अचेल म उसको केही कुरासँग सहमत छु, सायद उसले भनेको सही हो। अचेल म उसको केही कुरासँग सहमत छु, सायद उसले भनेको सही हो। कवि नभएको भए कति गफाडी मान्छे हुन्थ्यौ तिमी। भेट हुने बित्तिकै प्रश्न सोधेको थियो, नयाँ नयाँ कुर्तामा कहाँबाट रङ लगाएर आयो? यसो हेरेर याद आयो, समुद्री किनारमा गएको सूर्यास्त हेर्दै थिएँ, त्यसैको रङले रङ्गियो सायद। के भयो आँखामा, किन मिचिरहेको? छतमा थिए, बिजुली चम्कियो, एक टुक्रा प्रकाश गएर बायाँ आँखामा पसेछ। उसलाई पागलपन लाग्दो हो। अबेलासम्म हिजो आकाश हेरे, आँखा निलो हुन थाल्यो, रङ उडेछ आकाशको, आकाशको रङ काँचो रहेछ। औँलामा केही भयो क्या? राति तारा गन्ध गर्दै औँला जल्यो, छाला उक्किएछ। एकदम यो रमाइलो खालको कविता पहिला मैले सुनाएँ गुलजारको अनुवादमा। अनुराग विकास बुढा छेत्रीले म हेर्दैछु दाजु, दामी आएको छ, अझै जाओस् भन्नुभएको छ। धन्यवाद अनुरागजी। अरे वा, सूर्यको रङ लुगामा भन्नुभएको छ सम्झना दिदीले। गफ सुनौ भन्नुभएको छ सम्झना दिदीले। अवश्य पनि। ओम भोलामान बोगटी, चरी र रुख भन्नुभएको छ। उहाँले दिएको पनि राम्रै हो, दुईजनाले दिनुभएको। रुख र चरी अनुराग बमले पनि रुख र चरीलाई नै सिलेक्ट गर्नुभएको छ। मानव छेत्री, आदित्य शर्मा हामीलाई हेर्दै हुनुहुन्छ। म तपाईँहरूलाई अरू केही कविताहरू पनि निकाल्न चाहन्छु यहाँबाट। केही कविताहरू मैले यहाँ राखेको थिएँ। मैले केही यो डेट पोएट्री भन्छन् सायद, जेन कविता, र यो जेन कविता लेख्ने प्रयास गरेको थिएँ।
यो मलाई मात्र लाग्छ है यो जैन कविता भन्ने, तर यसको सैद्धान्तिक नियमहरू पुग्यो पुगेन त्यो चाहिँ मलाई थाहा छैन। म आफूलाई चाहिँ लाग्छ। त्यही कविताहरू सुनाउन चाहन्छु र यसका शीर्षकहरू छैनन्। जुन प्राणवायुको अमूर्त उपस्थितिमा ज्योतिर्मय भएर नृत्य गरिरहेको थियो पानसको दियो, अचानक त्यही प्राणवायु हुरी बनेर आयो, खोसेर लग्यो प्राण उज्यालोको धुवाको अवशेष छोडेर। त्यस्तै दोस्रो छ, जति नै लामो तन्काएर कपासको बत्ती काते पनि जल्नु नै छ। अनि अर्को छ सुपरमार्केट। मन्दिर एक सुपरमार्केट हो जहाँ 2 नम्बरी व्यापारीहरूले नक्कली सामानहरू ईश्वर बेचिरहेका छन्, हिगौँदेखि क्रेता छन्। त्यस्तै गरी अर्को छ व्यवस्था। बाघहरूको जङ्गलमा म बाख्रो नियुक्ति पत्र लिएर उभिएको छु रोजगारीको लागि। व्यवस्था। बाघहरूको जङ्गलमा म बाख्रो नियुक्ति पत्र लिएर उभिएको छु रोजगारीको लागि। हत्यारा। एउटा मजदुर फलामको घनले सुतिरहेको ढुङ्गालाई टुक्रा टुक्रा बनाउँछ। एउटा मजदुर फलामलाई टुक्रा टुक्रा बनाउँछ र ऊ हत्यारा बन्न सफल हुन्छ पेटमा दौडिरहने मुसाहरूको। त्यस्तै परदेश छ छोटो कविता यो पनि। बुवा आमा मिलेर 20 वर्ष पहिले प्रेमको चिनो स्वरूप रोपेको त्यो आँपको रुख, अहिले आँपको सिजन पनि छ। बुवा आमा मिलेर 20 वर्ष पहिले प्रेमको चिनो स्वरूप रोपेको त्यो आँपको रुख आज फल दिन थालेको छ। त्यसैले छोरा डालोभरि आँप बोकेर चामल किन्न गएको छ। यी छोटा केही कविताहरू। त्यस्तै गरेर एउटा शीर्षक नभएको कविताहरूको छ। माटो लाग्यो कि टकटकाएर धुलो झार्थ्यो, माटो लाग्यो कि टकटकाएर धुलो झार्थ्यो, आज माटोमै अस्तित्व छोडेर गयो। मुसाको वृद्धि हुन देऊ, यो अर्को छोटो कविता। मुसाको वृद्धि हुन देऊ, घरमा बिरालो पनि छ, उसले पनि बाँच्नु पर्यो। अर्को, जिन्दगीभरि उसले यति धेरै सम्पत्ति कमायो कि अहिले निशुल्क पाइने अक्सिजन पनि अस्पतालबाट महँगो सिलिन्डरमा किनेर प्रयोग गर्छ। र यति बेला हामी कर्णाली गुन्जनको यो फेसबुक लाइभमा छौँ, कविता वाचन सुनिरहेका छौँ। म जनक कार्की तानसेनबाट। यहाँहरूले मलाई सुनेर साथ दिइरहनु भएको छ, हौसला दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। प्रचण्ड सापकोटाले माटो भन्नुभएको छ, धन्यवाद। मुसा बिरालो भन्नुभएको छ प्रचण्ड सापकोटाले। माटो र मै अस्तित्व सम्झनाका आफूले दिदीले भन्नुभएको छ, धन्यवाद। वा पेटमा दौडिरहेको मुसाहरूको सुमन भट्टराई भाइले भन्नुभएको छ। त्यस्तै गरेर ओम बोगटीले परदेश छोटो अनि मिठो कविता भन्नुभएको छ, मजदुर प्रचण्ड सापकोटाले। त्यस्तै म बाख्रो नियुक्ति पत्र भन्नुभएको छ, धन्यवाद। बत्ती अति मन परेको कविता भन्नुभएको छ, धन्यवाद। त्यस्तै वा क्या बात भन्नुभएको छ प्रचण्डजीले। मानव छेत्रीले सुपर कुल भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। कमरेड सङ्कल्पले नमस्ते भन्नुभएको छ, नमस्ते। त्यसपछि आएर लक्ष्मी अर्पणाजीले कविताको पोको बल्ल निकाल्दै हुनुहुन्छ भन्नुभएको छ। हजुर अझै केही निक्लेरान् जस्तो लाग्छ मलाई। कति बज्यो फेरि समय मैले हेरेको छैन। हामी 1 घन्टाको समयमा छौँ, सायद अझै 15 मिनट जस्तो होला। अब चाहिँ म एउटा कविता सुनाउन चाहन्छु। यो चाहिँ अलिकति कविता भन्दा पनि नारा जस्तो पनि हो। यो कविता र नारा फरक कुरा हुन् जस्तो लाग्छ, तर पनि कहिलेकाहीँ नारा कविता पनि लेख्नुपर्ने हुन्छ। समयको माग। ल म चाहिँ अब कविता सुरु गर्न चाहन्छु। हल्ला नगर। कविताको शीर्षक हल्ला नगर, इस चुप, सरकार सुतिरहेको छ, हल्ला नगर्नुस् कृपया। इस चुप, सरकार सुतिरहेको छ, हल्ला नगर्नुस् कृपया। तपाईलाई भोक लागेको हो, तपाईलाई अन्याय भएको हो, तपाईलाई चित्त नबुझेको हो। किन चिच्चाइरहेको, किन निर्वस्त्र भएको, किन उफ्रेको, किन सन्केको। इस चुप,
सरकार निदाइरहेको छ। हल्ला गर्दै नगर, कृपया हल्ला नगर्नुहोस्। कुम्भकर्ण जाग्यो भने के हुन्छ सोचेका छौ? कुम्भकर्ण जाग्यो भने के हुन्छ सोचेका छौ? अनिकाल लागिसकेको छ, भोको कुम्भेले खानेछ तिमीलाई। सपना देख्दैछ नयाँ मुलुक बनाउने, हल्ला गर्दै नगर, अहिले सपना बिथोलिन सक्छ। सपना बिथोलियो भने तिम्रा हल्ला गर्ने जिब्रो थुतेर निमुखा बनाइदिन सक्छ। उसलाई मन पर्दैन, पटक्कै मन पर्दैन कोही चिच्चाएर बोलेको। ऊ बहिरो छ, अहिले सुन्छ फेरि। गरिबी निर्मूल पार्न उसले सोचिरहेको छ। नयाँ योजना बुन्दैछ, गरिबलाई नै सक्ने उसको योजना छ। भोक लागेको हो, नकराउनुहोस्। अहिले 2 थाल लाठी चार्ज, 1 गिलास सिसाको गिलासमा सिसाको तातो गोलीले जुस खुवाउँछु भनेको छ। इज्जतको ख्याल गर्नुहोस् है, सरकारले रौसी पिएको छ। अहिले फेरि मातेको मान्छेले जे पनि गर्न सक्छ। करै करले कर तिराएर बलात्कार गर्न सक्छ। चुप, हल्ला नगर, चुप लाग, सरकार सुतेको छ। बापुजीले भनेको मान, नराम्रो नहेर हेर्दै नहेर, नराम्रो नसुन सुन्दै नसुन, नराम्रो नबोल बोल्दै नबोल। किनभने सहरमा अहिले गब्बर सिंह आएको छ। 50 माइल पर बच्चा रोए भने पनि थाहा पाउँछ, अनि नाच बसन्ती नाच भन्दै जबरजस्ती नचाउँछ। बल्ल खायो तिमीले, भनेको मानेको थिएनौ नि। पायो होइन उपहार श्री 5 बाट। अब देशमा राजतन्त्र आउँदैछ। उ हेर त गणतन्त्रको पहिलो राजा श्रीपेच लगाएर कसरी हात्ती सवार गरेको। तिमी कुकुर भुकेर के हुन्छ? सुन्यौ होइन, बुझ्यौ होइन? चुप, सरकार सुतिरहेको छ, हल्ला नगर्नुहोस् कृपया। यो थियो एउटा हल्ला नगर भन्ने कविता। देशको व्यथितिहरूलाई लिएर लेखिएको, अराजकताहरूलाई लिएर लेखिएको कविता। के भयो नेट भन्नुभएको छ। मलाई सुन्दै हुनुहुन्छ या हुनुहुन्न, एकचोटि मलाई जानकारी दिनु होला। हल्ला नगर्नुहोस् भन्नुभएको छ लक्ष्मी अर्पणाजीले। हजुर, हल्ला नगरौँ अब। चोटिलो गब्बर सिंह कविता नारा भन्नुभएको छ सम्झना काफ्ले दिदीले, धन्यवाद। हल्ला नगर कविता नेपालको वर्तमान परिवेश अत्यन्त सान्दर्भिक र कडा प्रहार भन्नुभएको छ, धन्यवाद दिदी। साहित्य प्रेमी एवराज खड्का, नमन छ, म पनि उपस्थित भएँ भन्नुभएको छ, स्वागत छ तपाईँलाई पनि। कृष्ण प्रसाद आचार्यजी आउनुभएको छ, हेलो नमस्कार। के छ कृष्णजी हालखबर? सन्चै हुनुहुन्छ होला? तपाईँसँग पनि धेरै भयो वार्तालाप भएको छैन। ओम बोगटीले भन्नुभएको समय भर्खर 20 मिनट भयो सुनाउनु अरू कविता भन्नुभएको छ। राम रेग्मी हुनुहुन्छ, रामजी पनि धेरै पछि भेट हुनुभयो। के छ ब्रदर हालखबर? अक्सिजनवाला गजब हो भन्नुभएको छ लक्ष्मी अर्पणाले, धन्यवाद। अति गहिरा कविताहरू दाई भन्नुभएको छ सुमन भट्टराई भाइले, धन्यवाद। आगो कविताहरू हजुरको भन्नुभएको छ संयोग गुरुङले, थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। मुसाको वृद्धि हुन देऊ, घरमा बिरालो पनि बाँच्नुपर्छ, ओम भोलमाङ बोगटीले, प्रचण्ड सपटाल वा भन्नुहुन्छ। र यति बेला ठिक छ अहिले दाई हामी सुनिरहेका छौँ भन्नु सुमन भट्टराईले। त्यसो भने म अर्को एउटा कविता सुनाउन खोजिरहेको छु यहाँ। एकछिन मलाई खोज्न दिनु है। यो म एउटा कविता सुनाउँछु, तर यो एउटा यसको स्टोरी भनिसकेपछि यो कविता सुन्न अझै छुन्छ तपाईँहरूलाई। यसको स्टोरी म तपाईँलाई सुनाउँछु। सर्वप्रथम यो एउटा मानवताको पराकाष्ठमा आएको, अमानवताको पराकाष्ठमा आएको कविता हो। 2017मा मुम्बईमा एउटा यस्तो घटना घटेको थियो जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ 63 वर्षीय आशा साहनी भन्ने एकजना वृद्ध महिला एक्लै बस्नुहुन्थ्यो। उहाँ धनी नै हुनुहुन्थ्यो, 6 करोडको घरमा बस्नुहुन्थ्यो उहाँ, तर उहाँका सन्तानहरू कोही पनि हुनुहुन्थेन। एकजना ऋतु भन्ने उहाँको छोरा हुनुहुन्थ्यो, उहाँ अमेरिकामा हुनुहुन्थ्यो। अनि उहाँ एक्लै भइसकेपछि अब यहाँ एक्लै बस्न सक्दिनँ भनेर छोरालाई बारम्बार भनिरहेको, तर छोराले आफ्नो कार्य व्यस्तताले गर्दाखेरि लिन आउन नसकेको। लिन आउन नसकिसकेपछि बिचमा त्यस्तै केही समस्या पऱ्यो, छोरा केमा बिजी भए थाहा भएन, ऋतुराज साहनी। अनि त्यसपछि आशा साहनी भन्ने उहाँको आमाको नाम। उहाँ त्यो फ्ल्याटमा बित्नुभयो, कसैलाई थाहा भएन।
बितिसकेपछि त्यही गल्नुभयो, उहाँको मांसपेशीहरू मात्र बाँकी रहे। त्यो कुरा अब छोराले पछि ऊ आएर 1 वर्षपछि आएर घर फोड्दाखेरि उसको आमाको अस्थिहरू, स्केलेटन सिस्टम त्यहाँ थियो। कति दुःखद त्यो समाचार तपाईँले पनि पढ्नुभयो होला। त्यो समाचार पढिसकेपछि मैले यो कविता लेखेँ र यो कविता वास्तवमा आँसुको मसीले लेखेको कविता हो। र यो कविता मैले लेख्दा जम्मा 10 मिनटमा लेखेँ। मैले यसलाई केही पनि गरेको छैन, जस्तो मनबाट आयो त्यो बेला म एउटा आशा छाहानी बनेको थिएँ र कविताको नाम पनि आशा छाहानी छ। कविता सुरु हुन्छ यसरी। ऋतु वा छोराको नाम हो। ऋतु मेरो प्राण, धेरै ऋतुहरू यो बुढो घरको बाल्कनीबाट मलाई स्पर्श गरेर गएका छन्। ऋतु मेरो प्राण, धेरै ऋतुहरू यो बुढो घरको बाल्कनीबाट मलाई स्पर्श गरेर गएका छन्। नछोएको त तिमीले मात्र हो ऋतु। किन प्रकृतिमा ऋतु जस्तै सन्तान फर्किने नियम छैन? यो मेरो शयन कक्षभित्र धुलाम्य भएर बसेको छ तिम्रो पास्नीको तस्बिर। यो मेरो शयन कक्षभित्र धुलाम्य भएर बसेको छ तिम्रो पास्नीको तस्बिर। एकचोटि मात्र एकचोटि आएर धुलो पुछेर जाऊ मेरो दृष्टि बन्द हुनुभन्दा पहिले। म तिमीलाई हेर्न चाहन्छु ऋतु। तिम्रो बाबाले ल्याएको क्लासिक घडी तिमी आउने पछिल्लो समयको घोषणामा अवरुद्ध भएर झुन्डिएको छ। यो स्थिर समय तिम्रो आगमनले चलायमान होस्। हाम्रो बगैँचाको त्यो आँपको वृक्ष जहाँ तिमीलाई आँप खुवाउँथे म, आज बुढो भएको छ। म जस्तै थोती कुप्री उजाड उदास छ। गुण लगाएर बसेका जुरेली पनि बसाइ सरिसके। ढल्नुभन्दा पहिले त्यो वृक्ष आएर समापन गरिदेऊ ऋतु। सास त चलेकै छ ऋतु, यो आशाको आस मर्दैछ। सास चल्नु मात्र पनि त जीवित हुनु रहेनछ। आश नभएको जीवनको अनुराग भएन। कुन दिन तिम्रो व्यस्त समयमा यो आशा तिमीले आमालाई सम्झियो भने धेरै त केही भएको हुने छैन। मेरा मांसपेशीहरू गलिसकेका हुनेछन्। अस्थिहरू तिम्रो स्वागतमा तत्पर रहनेछ। मेरो हातमा एउटा चिठी हुनेछ जसमा लेखिएको हुन्छ, मेरो अन्त्येष्टिमा मेरो अस्थि तिमीसँगै तिम्रो पश्चाताप जलाइदिनु। मेरो अन्त्येष्टिमा मेरो अस्थिसँगै तिम्रो पश्चाताप जलाइदिनु। तिमी दुखी भएको हेर्न सक्दिन। यो बुढो घर बेचिदिनु र तमाम ती व्यस्त सन्तानहरूलाई पारिश्रमिक स्वरूप दिनु जसले आमालाई जीवित भेटिदिएर आफ्नो कर्तव्य पुरा गर्नेछन्। अन्त्यमा मैले तिमीलाई सिकाउन बिर्सेको जीवन ज्ञान तिम्रो सन्तानलाई सिकाउनु। पैसा भन्दा ठुलो ममता र करुणा हो। तिम्री आमा आशा शाह। यो कविता निकै मार्मिक कविता हो। म आफैलाई एकदमै पीडा दिने कविता पनि हो यो। यति बेला कोही नयाँ साथीहरू जोडिनु भएको छ। विक्रम मल्लले निकै सशक्त कविता भन्नुभएको छ, धन्यवाद। त्यस्तै गरेर ज्योत्सना श्रेष्ठ आउनुभएको छ, स्वागत छ यहाँलाई। गुड इभिनिङ डियर पोइट भन्नुभएको छ, हार्टली वेलकम। त्यस्तै गरेर ज्योत्सना श्रेष्ठ नै सान्दर्भिक भन्नुभएको छ, धन्यवाद। मार्मिक भन्नुभएको छ, धन्यवाद। सम्झना काफले दिदीले मन रुवाउने र आजको संसारमा बुढाबुढीहरूको वास्तविक कारुणिक यथार्थ लागू भएको छ, कारुणिक अमानवीय समाचारमा आधारित भन्नुभएको छ। एकदमै लज्जास्पद कुरो हो यो एउटा हामी सन्तानहरूको लागि। केही समय अघि यो कविता तपाईँको फेसबुकबाट पढेको थिएँ, छोए कविताले भन्नुभएको छ ओमले, धन्यवाद ओम। अनि सास रहनु मात्रै पनि जिन्दगी रहेछ भन्नुभएको छ ओम बगेटले पक्कै पनि। सम्झनाले निशब्द भन्नुभएको छ। जीबी अविरल नमस्कार गोर्खाबाट भन्नुभएको छ, धन्यवाद, यहाँलाई स्वागत छ। म तानसेनबाट। आहा सुन्दर सिर्जना भन्नुभएको छ जीबी अविरलले, धन्यवाद। अस्तिसँगै तिम्रो पश्चाताप जलाइदिनु रुवायो कविताले भन्नुभएको छ। म पनि निशब्द छु यो कविता तपाईँहरूलाई सुनाउँदा। जीबी अविरलले मन छोयो भन्नुभएको छ। अब मैले तपाईँहरूलाई केही अरू कविताहरू पनि सुनाउनु पर्छ भन्ने सोचिरहेको छु। म तपाईँहरूलाई अब यो किताबबाट नै एउटा कविता सुनाउँछु। कविता चाहिँ तपाईँहरू काठमाडौँ जाँदा रत्न पार्क पक्कै पुग्नुहुन्छ।
र रत्न पार्कको तपाईँको दृश्यहरू तपाईँलाई याद आउँछ होला, त्यो फुटपाथमा होइन, त्यहाँनिर बेचिरहेको, त्यहाँनिर ओपन पसलहरू छन् र ती पसलमा बेचिरहेका ती सम्पूर्ण दृश्यहरू तपाईँलाई पक्कै पनि याद आउँछ। त्यही दृश्यलाई मैले कवितामा ढाल्न खोजेको छु। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ रत्न पार्क पैसा किन्दैछ। कविताको शीर्षक छ रत्न पार्क पैसा किन्दैछ। साँघुरो फुटपाथलाई अतिक्रमण गरेर रत्न पार्क पैसा किन्दैछ। साँघुरो फुटपाथलाई अतिक्रमण गरेर रत्न पार्क पैसा किन्दैछ। ठेलम ठेल हतास हतारभित्र अस्तव्यस्त सवारी साधन, नो हर्न प्लिजको आवाज, कण्ठस्थ ताराबाजी लैलैको बालगीत जस्तो माइक्रो सहयोगीको सूचनाको आवाज, मण्डला र बुद्ध वाज बर्न इन नेपाल अङ्कित टी सर्टको बुद्ध आवाज, भोकका कोइलाहरू पोलेर धुवैँ धुवाँ भएको पटपट मकैको आवाज, क्रान्तिको ज्वालाको भुङ्रुमा पोलिएको रातो कालो सेकुवाको फुस्रो आवाज। ए हजुर कता मात्र 500 मा छानी छानी रोजी रोजी जुत्ताहीनको जुत्ताको आवाज। यी सबै आवाजहरू रत्न पार्कमा पैसा किन्दैछन्। एउटा सार्वजनिक शौचालय फोहोर खाएर किनिरहेछ पैसा। वीर अस्पताल अगाडि बसेर एउटा बिरामी किडनी सरकारको सिफारिसमा किनिरहेछ पैसा। टुँडी खेलको फलामी बारमा टाँसिएर बर्सातमा निचुक्क भिजेको छाताले किनिरहेको छ पैसा। एउटा तिनकुने गल्लीमा निरक्षर बाजे पुस्तक पिजाएर किनिरहेछन् पैसा। बाल अधिकारको पम्पलेटमा पोको पारेको चटपटेले किनिरहेछ पैसा। ममफलीले अर्धस्तन देखाएर किनिरहेछ पैसा। नवजात पासपोर्टहरूलाई एक सपनाका व्यापारीले मोलतोल गर्दै किनिरहेछ पैसा। पैसा किन्नु अपराध हो भन्छ महानगरपालिका। लाठी चार्ज गर्दै सबै पैसा क्रेताहरूलाई तितर बितर पार्छ। यो पार्कबाट दैनिक गुज्रन्छन् मालिकहरूका गाडी साइरन बचाउँदै। उनीहरूको नजर पर्दैन, उनीहरू ठुला ठुला सिभिल मलमा मात्रै पैसा बेच्न जाने गर्छन्। हराएकोलाई खोज्दै धेरै आउँछन् रत्न पार्कको भिडभाडमा। जसरी मनमाया 3 दिनदेखि सुदूरबाट आएकी छिन् बिहे गरेर पत्तासाप भएको श्रीमानको खोजीमा। भोक शोक र रोगको पराकाष्ठपछि रत्न पार्कले फेरि जन्माउँदैछ अर्को पैसा किन्ने यन्त्र। रत्न पार्कको आकाशे पुलमा गुट्का र पानले लिपेको कुनामा बिछ्याएर चाइनिज म्याट ओछ्याएर आफैलाई मनमायाले एउटा प्लेकार्ड राखिन् जसमा लेखिएको छ एक हात्तीभर एक रातभर आत्मसफारीको अवसर। यसरी दैनिक हजारौं पैसा किन्ने मान्छे थपिएको कुरामा सरकार अनभिज्ञ छ। यसरी दैनिक हजारौं पैसा किन्ने मान्छे थपिएको कुरामा सरकार अनभिज्ञ छ। तिमी पैसा किन्न व्यस्त भइरहँदा तिम्रो देश अरूले किनिसकेछ। हस्त धन्यवाद। यो कविता थियो रत्न पार्क पैसा किन्दैछ। हाम्रो आयोजक टिम कता हुनुहुन्छ? सायद अब समय सकिन लागेको जस्तो पनि छ, जानकारी पाऊँ है। यति बेला हामीलाई हेर्नुहुन्छ ओम बोगटीले क्या गजब लेख्नुभयो, वाह भन्नुहुन्छ, थ्याङ्क यू भेरी मच। पासङ मुले हेर्नुभएको छ, धन्यवाद। त्यस्तै गरेर सम्झना दिदीले रत्न पार्क पैसा किन्दैछ कविता काठमाडौँ वास्तविक रूपता मात्र फस्कँदै नेपालको सिङ्गो लाचारीको तस्बिर पनि देखाउन सक्ने सशक्त कविता हो, मैले पटक पटक पढेको भन्नुहुन्छ, थ्याङ्क यू धन्यवाद दिदी। मानव छेत्रीले हेर्दै हुनुहुन्छ, विवेक नेपाली, जीवी अभिरल बन्सोय भन्नुभएको छ। र म यति बेला हाम्रो कर्णाली गुन्जनका साथीहरूलाई समय सकियो कि सकेन जानकारी दिन अनुरोध गर्दछु। मैले 1 घन्टाको समय लिएको हो, 1 घन्टा भइसकेको छ जस्तो लाग्छ मलाई। म तपाईँहरूलाई यो क्रममा मैले केही पहिला गरिब विषयमा छोटा छोटा 5वटा कविता लेखेको थिएँ। गरिबलाई कसरी हेरिन्छ त्यसमा एउटा विभिन्न दृष्टिकोणहरू यहाँ मैले हालेको छु। गरिबको शीर्षक हो र यसमा छोटा छोटा 5वटा प्रसङ्गहरू छन्। पहिलो प्रसङ्गमा
गरिब नाङ्गो सडक जस्तै हो जसलाई पाइतालाले कुल्चेर यात्रीहरू गन्तव्यसम्म पुग्छन्। गरिबी नाङ्गो सडक जस्तै हो जसलाई पाइतालाले कुल्चेर यात्रीहरू गन्तव्यसम्म पुग्छन्। यो पहिलो भयो। दोस्रो प्रसङ्ग छ, गरिबको हत्केलाको फुकेको ठेला र धनीको ढुकुटी सुन्निनुमा अन्तर सम्बन्ध हुन्छ। गरिबको हत्केलाको फुकेको ठेला र धनीको ढुकुटी सुन्निनुमा अन्तर सम्बन्ध हुन्छ। तेस्रो प्रसङ्ग छ गरिब शीर्षकमा, जुन दिन गरिब सकिन्छन् त्यस दिन धनीको मृत्यु हुन्छ। जुन दिन गरिब सकिन्छन् त्यस दिन धनीको मृत्यु हुन्छ। त्यसै गरेर चौथो प्रसङ्ग छ गरिबमै, गरिब भोको पेटले जाग्राम बस्छन्, धनी अत्याधिक खानाले निदाउन सक्दैनन्। गरिब भोको पेटले जाग्राम बस्छन्, धनी अत्याधिक खानाले निदाउन सक्दैनन्। त्यस्तै गरेर गरिब शीर्षकमै पाँचौँ प्रसङ्ग, गरिबले मालिकलाई आशीर्वाद दिन्छन्। गरिबले मालिकलाई आशीर्वाद दिन्छन्, उपहारमा मालिकले गालीले स्वागत गर्छन्। यो गरिब शीर्षकमा 5वटा छोटा छोटा एउटा दृष्टिकोण कविता नै भनौँ मैले तपाईँहरूलाई सुनाएँ। पानी पिउनुहोस् कविजी भन्नुभएको छ ज्योत्सना श्रेष्ठजीले। हस्, अब लगभग सकिन लागिसक्यो, 3 मिनट बाँकी छ भन्नुभएको छ दिदीले। गरिब सकिएका 3 धनीहरू मर्नेछन् भन्ने छ। अवश्य पनि, पक्कै पनि। र यति बेला अब हामी चाहिँ बिट मार्नुपर्ने अवस्था आइसकेको जस्तो लाग्छ मलाई। मलाई यो अवसर दिनुहुने कर्णाली गुन्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र कर्णाली गुन्जनले गर्दा आज म यहाँ आएँ। र कर्णाली गुन्जनको एउटा नारा छ, कला भाषा साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धनको लागि कर्णाली सांस्कृतिक समाजको प्रस्तुति कर्णाली गुन्जन भन्ने एउटा नाराको साथ अगाडि बढ्छ। कर्णाली गुन्जनलाई अझै कला भाषा साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धनको लागि अगाडि बढ्नुहोस्, हाम्रो समर्थन छ, साथ छ भन्न चाहन्छौँ। र त्यस्तै गरेर अनुराग बम छेत्रीलाई धेरै धन्यवाद दिन चाहन्छु। भाइले मलाई सम्झेर निमन्त्रणा गर्नुभयो। निर्मोही शङ्करजीलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले चिनेको कर्णाली गुन्जनको टिम उहाँहरू 2 जना मात्रै हो, अरू पनि टिम हुनुहुन्छ पक्कै पनि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू आएर कविता सुनिदिनु भयो र कविता सुन्नु वास्तवमा एउटा गाह्रो काम हो आजको यो समयमा। आजको समयमा हामी यस्ता चेतनशील कुराहरूलाई त्यति स्वीकार्दैनौँ, हामी सस्ता कुराहरूलाई मात्रै स्वीकार्छौँ होइन। यस्तो समयमा पनि तपाईँहरू कविता सुनिरहनु भएको छ। यसको अर्थ के हो भने यो देश अथवा यो संसारमा अझै पनि त्यस्ता आत्माहरू छन् जसले राम्रो कुराहरूलाई सुन्छ, र त्यसैले पनि यो संसार अझै पनि ब्यालेन्समा छ। र यो कोरोनाको त्रासले भरिएको समय हो, सुरक्षित रहनुहोला तपाईँहरू। हामी सुरक्षित रह्यौँ भने कोरोनालाई जित्न सकिन्छ। कोरोनासँग डराउने होइन, कोरोनालाई हराउने हो भन्ने यो मन्त्रको साथ हामी अगाडि बढ्नुपर्छ। र सहज दिन फेरि आउनेछ। र कविता सुन्नु अघि नै भनिसक्यो एउटा गाह्रो कर्म हो। तपाईँ यो बिचमा 1 घन्टासम्म अरू कुनै मनोरञ्जनात्मक क्रियाकलापहरू गर्न सक्नुहुन्थ्यो होइन। त्यो छोडेर तपाईँ कविता सुन्ने यस्तो यो गाह्रो कर्ममा आइदिनु भयो, तपाईँहरूलाई एकदमै हार्दिक नमस्कार टक्राउन चाहन्छु। यति भन्दै तपाईँहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। म यो लाइभ यहीँ नै सक्न चाहन्छु। हस् त, नमस्ते, ह्याभ अ गुड इभिनिङ, शुभ सन्ध्या।